ल अहिले हामी पढौँ च्याप्टर 8 को तीनटा टपिक मोबाइल कम्प्युटिङ ग्रीन कम्प्युटिङ अनि BYOD मोबाइल कम्प्युटिङमा चाहिँ डेफिनेसन छ त्यसको कम्पोनेन्ट छ मोबाइलको कम्युनिकेसन हार्डवेयर र सफ्टवेयर हाउ मोबाइल कम्प्युटिङ वर्क्स मोबाइल कम्प्युटिङको सर्भिसेस अनि बेनिफिट्समा वेकर लिमिटेसन्समा हिज PPT इस्युजमा बिप्स लार्की है त ल मोबाइल कम्प्युटिङको डेफिनेसन भनेको डाटा ट्रान्समिट गर्ने तरिका हो फिक्स फिजिकल लाइनसँग कनेक्ट नगर्नुपर्ने गरी भनेको फिक्स्ड फिजिकल लाइनसँग कनेक्ट गर्नु पर्दैन वाइडली इस्टाब्लिस्ड हो यो ऱ्यापिड इन्क्रिज इन नम्बर अफ सब्सक्राइबर इन सेलुलर नेटवर्क भनेको सेलुलर मोबाइल डाटा सेलुलर नेटवर्क युज गर्ने सबैहरूको ऱ्यापिड इन्क्रिज भयो यो टेक्नोलोजीको एक्सटेन्सन भने चाहिँ सेलुलर नेटवर्कबाट डाटा सेन्ड रिसिभ गर्न मिल्छ एउटा रिमोट लोकेसनबाट अर्को रिमोट लोकेसनमा डाटा ट्रान्समिट गर्न सकिन्छ अब कम्पोनेन्ट अफ मोबाइल कम्प्युटिङ भनेको मोबाइल कम्युनिकेसन मोबाइल हार्डवेयर र मोबाइलको सफ्टवेयर मोबाइल कम्युनिकेसन भनेको राखिएको इन्फ्रास्ट्रक्चर सिमलेस र रिलायबल कम्युनिकेसनको लागि इन्क्लुड्स प्रपर्टिज प्रोटोकल डाटा फर्मेट कन्क्रिट टेक्नोलोजिज मोबाइल हार्डवेयर कम्पोनेन्ट यो भने कम्पोनेन्ट हो जसले सर्भिस अफ मोबिलिटीलाई रिसिभ गर्छ एसेस गर्छ अनि ल्यापटप स्मार्टफोन ट्याब्लेट PDA एक्जिस्टिङ र इस्टाब्लिस नेटवर्कमा अपरेट गर्छ ब्याक एन्डमा धेरै सर्भरहरू हुन्छन् एप्लिकेसन सर्भर डाटाबेस सर्भर विथ वायरलेस सपोर्ट अनि सर्भर बाहेक चाहिँ वेबको गेटवे कम्युनिकेसन सर्भर MCSS अनि वायरलेस गेटवे इम्बेडेड इन वायरलेस क्यारियर नेटवर्क अनि मोबाइल हार्डवेयरको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ साइज एन्ड फर्म फ्याक्टर वेट माइक्रो प्रोसेसर प्राइमरी स्टोरेज र सेकेन्डरी स्टोरेज स्क्रिनको साइज र टाइप मिन्स अफ इनपुट र आउटपुट ब्याट्रीको लाइफ अनि कम्युनिकेसन क्यापेबिलिटिज एक्सटेन्डेबिलिटी एन्ड ड्युरेबिलिटी अफ डिभाइस अनि मोबाइल सफ्टवेयर यो भनेको एक्चुअल प्रोग्राम हो जुन रन हुन्छ मोबाइलको हार्डवेयरमा यसले डिल गर्छ मोबाइल एप्लिकेसनको क्यारेक्टरिस्टिक्स र रिक्वायरमेन्ट्ससँग एप्लिकेसनको OS हो प्लस एप्लायन्सको OS हो प्लस एसेन्सियल कम्पोनेन्ट हो जसले मोबाइल कम्प्युटिङ एप्लायन्सको OS हो प्लस एसेन्सियल कम्पोनेन्ट हो जसले मोबाइल डिभाइस अपरेट गराउँछ मोबाइल डिभाइस अपरेट गराउने एसेन्सियल कम्पोनेन्ट हो मोबाइल एप्लिकेसन नोन एज एप्स अर्गनाइजेसनले आफ्नो कस्टमरको लागि बनाएको हो तर यसमा रिस्क हुन्छ है त के रिस्क हुन्छ भन्दाखेरि फ्लो अफ डाटा वा पर्सनल आइडेन्टिफिकेसन रिस्क इन्ट्रोडक्सन अफ मालवेयर एक्सेस टु पर्सनल इन्फर्मेसन अफ मोबाइल ओनर्स अब नेक्स्ट हामी पढौँ हाउ मोबाइल कम्प्युटिङ वर्क्स भनेको युजर एन्टर्स वा एक्सेस डाटा इन PDA डाटा ट्रान्समिट हुन्छ PDA टु अनलाइन साइट इन्फर्मेसन सिस्टम दुइटै सिस्टम PDA र साइट कम्प्युटर इन सिङ्क हुन्छन् सिङ्क भएपछि सेम इन्फर्मेसन हुन्छ अनि इन सिङ्क हुन्छन् अनि अर्को डिरेक्सनबाट पनि सेम प्रोसेस हुन्छ भनेको द प्रोसेस वर्क्स द सेम वे स्टार्टिङ फ्रम द अदर डिरेक्सन ल अब अर्को पढौँ हामी बेनिफिट्स मोबाइल कम्प्युटिङ बेनिफिट्स र लिमिटेसन्स अनि यता इस्युज बेनिफिट्स भनेको वेखाएको फाइल बेनिफिट्स भनेको वेकर हो लिमिटेसन भने HPPT इस्युज भनेको बेप्स लार्की एस भने CIA मा हुन्छन् र बेनिफिट्स प्रोभाइड्स मोबाइल वर्कफोर्स विथ रिमोट एक्सेस टु वर्क डिटेल्स मोबाइल वर्कफोर्सलाई रिमोट एक्सेस दिन्छ वर्क डिटेल्समा जस्तै वर्क अर्डर लोकेसन कन्ट्याक्ट इन्फर्मेसन रिक्वायर्ड कम्प्लिसन डेट एसेट हिस्ट्री रेलिभेन्ट वारेन्टी र सर्भिस कन्ट्र्याक्ट्स ए भनेको फेसिलिटेट एक्सेस कर्पोरेट र सर्भिस इन्फर्मेसन एट एनी टाइम फ्रम एनिवेयर के भनेको रिमोट एक्सेस दिन्छ कर्पोरेट नलेज बेस एट जब लोकेसनमा कर्पोरेट नलेज बेसको रिमोट एक्सेस दिन्छ यी भनेको इम्प्रुभ म्यानेजमेन्ट इफेक्टिभनेस बाई इन्हान्सिङ इन्फर्मेसन क्वालिटी इन्फर्मेसन फ्लो र एबिलिटी टु कन्ट्रोल मोबाइल वर्कफोर्स आर भनेको रियल टाइम अपडेट वर्क अर्डर स्ट्याटस मोबाइल सेल्स पर्सनल के भनेको इट इनेबल्स सेल्स पर्सनल टु अपडेट वर्क अर्डर स्ट्याटस इन रियल टाइम सेल्स पर्सनलले वर्क अर्डर स्ट्याटसलाई रियल टाइममा अपडेट गर्न पाउँछ फेसिलिटेटिङ एक्सिलेन्ट कम्युनिकेसन
ल लिमिटेसन्स अफ मोबाइल कम्प्युटिङ भनेको हिज पिपिटी एस भनेको ह्युमन इन्टरफेस विथ डिभाइस आई भने इन्सफिसियन्ट ब्यान्डविथ एस भने सेक्युरिटी स्ट्यान्डर्ड है सर्भिस होइन पी भने पावर कन्जम्सन पी भने पोटेन्सियल हेल्थ हजार्ड टी भने ट्रान्समिसन इन्टरफरेन्सेस सेक्युरिटी स्ट्यान्डर्ड्समा चाहिँ भिपिएनमा इजिली एट्याक गर्न सक्छ नेटवर्कमा धेरैजना इन्टरकनेक्टेड भएको भएर अब ह्युमन इन्टरफेस विथ डिभाइस भनेको स्क्रिन र किबोर्ड सानो हुन्छ जसलाई चाहिँ युज गर्न हार्ड हुन्छ अल्टरनेटिभ इनपुट मेथडलाई ट्रेनिङ चाहिन्छ हेल्थ हजार्ड भनेको मान्छेले मोबाइल डिभाइस ड्राइभिङ गर्दाखेरि युज गर्छन् जसले गर्दा उनीहरू डिस्ट्र्याक्ट हुन्छन् र ट्राफिक एक्सिडेन्ट हुन्छ सेलफोन्सले मेडिकल डिभाइससँग इन्टरफेयर गर्न सक्छ अनि फोन सिग्नलले हेल्थ प्रब्लम पनि गर्न सक्छ ट्रान्समिसन इन्टरफेरेन्सेस भनेको वेदर टेरेन र नेरे सिग्नल पोइन्टले सिग्नलको रिसेप्सनलाई इन्टरफेयर गर्न सक्छ वेदर टेरेन र टावरले सिग्नलको रिसेप्सनलाई इन्टरफेयर गर्न सक्छ रिसेप्सन इन टनल बिल्डिङ र रुरल एरिया चाहिँ एकदम कम हुन्छ अब इस्युज इन मोबाइल कम्प्युटिङ वेब्स लार्की ब्यान्डविथ एन्ड टु एन्ड डिजाइन र पर्फर्मेन्स पावर कन्जम्सन सेक्युरिटी इस्युजभित्र सिआइएले कन्फिडेन्सियलिटी इन्टेग्रिटी अभाइलेबिलिटी अनि लेजिटिमेट र अकाउन्टेबिलिटी लार्की एल भने लोकेसन इन्टेलिजेन्स ए भने रिभाइजिङ टेक्निकल आर्किटेक्चर आर भनेको रिलायबिलिटी कभरेज क्यापेसिटी र कस्ट सी भने बिजनेस च्यालेन्जेस आई भने इन्टिग्रेसन विथ लिगेसी मेन फ्रेम अनि इमर्जिङ क्लाइन्ट सर्भर एप्लिकेसन्स ब्यान्डविथको कुराहरू नै इम्प्रुभ ब्यान्डविथ युटिलाइजेसन लगिङ कम्प्रेसन अफ डाटा टेक्निक अफ क्यासिङ फ्रिक्वेन्टली एसेस डाटा हेल्प्स रिड्युसिङ कन्टेन्सन इन न्यारो ब्यान्डविथ वायरलेस नेटवर्क क्यास डाटा हेल्प्स टु इम्प्रुभ क्वेरी रेस्पोन्स टाइम ब्याट्री बचाउन मोबाइल क्लाइन्ट डिस्कनेक्ट हुन्छ त्यही भएर क्यास डाटाले डिस्कनेक्टेड अपरेसन्स सपोर्ट गर्छ मोबाइल कम्प्युटर मुभ गर्दै जाँदा दे इन्काउन्टर नेटवर्क्स विथ डिफ्रेन्ट फिचर्स इन्डोरबाट आउटडोर जाँदा स्विच फ्रम इन्फ्रारेड टु रेडियो मोड अर्बनबाट रुरल जाँदाखेरि सेलुलर टु सेटेलाइट मोड फिजिकल डिस्टेन्सले ट्रु नेटवर्कको डिस्टेन्स रिफ्लेक्ट गर्दैन नेटवर्कको बााउन्ड्री क्रस गर्यो भने स्मल मुभमेन्टले लङ्गल पार्ट देखाउँछ नेटवर्कको ल्याटेन्सी प्लस रिस्क अफ डिस्कनेक्सन हुन्छ अनि सर्भिस कनेक्सनलाई डाइनामिकली ट्रान्सफर गर्नुपर्छ तर लोड ब्यालेन्सिङ प्रायोरिटी हो भने यो गर्नु मिल्दैन सर्भिस कनेक्सनलाई डाइनामिकली ट्रान्सफर गर्नुपर्छ तर लोड ब्यालेन्सिङ प्रायोरिटी हो भने यो गर्नु मिल्दैन रिभाइजिङ द टेक्निकल आर्किटेक्चर करेन्ट कम्युनिकेसन टेक्नोलोजीलाई रिप्लेस गर्नुपर्छ टु इन्कर्पोरेट मोबाइल कनेक्टिभिटी एप्लिकेसन र डाटा आर्किटेक्चर रिभाइज गर्नुपर्छ डिमान्डलाई सपोर्ट गर्न एन्ड टु एन्ड डिजाइन र पर्फर्मेन्स अब मोबाइल कम्प्युटिङ इन्भल्भ्स मल्टिपल नेटवर्क र एप्लिकेसन सर्भर प्लेटफर्म इन्भल्भ्स मल्टिपल नेटवर्क र एप्लिकेसन सर्भर प्लेटफर्म त्यही भएर डिफिकल्ट टु अचिभ एन्ड टु एन्ड टेक्निकल कम्प्याटिबिलिटी सर्भिस क्यापेसिटी डिजाइन नेटवर्क रेस्पोन्स टाइमको एस्टिमेट अब नेक्स्ट ग्रिन कम्प्युटिङमा के छ बेस्ट प्र्याक्टिसेस र सर्भिसेसको च्यालेन्ज सेक्युरिटी सर्भिस र च्यालेन्ज छ सिनियर एसपी एस भनेको डेभलप सस्टेनेबल ग्रिन डेभलपमेन्ट प्लान आर भनेको रिसाइकल एस भनेको मेक इन्भाइरोमेन्टली साउन्ड पर्चेस डिसिजन अनि पी भनेको रिड्युस पेपर कन्जम्सन ई भनेको कन्जर्भ एनर्जी अब रिसाइकलमा चाहिँ के छ भन्दाखेरि म्यानुफ्याक्चररले डिस्पोज गर्नुपर्छ ई वेस्टलाई एज पर सेन्ट्रल स्टेट र लोकल रेगुलेसन्स अनि अफर सेफ एन्ड अफ लाइफ म्यानेजमेन्ट वा रिसाइक्लिङ अप्सन्स वेन प्रोडक्ट बिकम्स अनयुजेबल भएपछि सेफ एन्ड अफ लाइफ म्यानेजमेन्ट र रिसाइक्लिङ अप्सन्स अफर गर्नुपर्छ युजली के गर्नुपर्छ भन्दाखेरि कम्प्युटरलाई रिसाइकल गर्नुपर्छ थ्रु म्यानुफ्याक्चरको रिसाइक्लिङ सर्भिस युज गरेर कम्प्युटरलाई रिसाइकल गर्नुपर्छ अनि अर्को भनेको उसले चाहिँ यो इक्विपमेन्ट युज र अनवान्टेड इक्विपमेन्टलाई डिस्कार्ड गर्नुपर्छ कसरी भन्दाखेरि कन्भिनियन्ट र इन्भाइरोमेन्टली रेस्पोन्सिबल म्यानरमा एज कम्प्युटर एमिट हार्मफुल एमिसन्स मेक इन्भाइरोमेन्टली साउन्ड पर्चेस डिसिजन इन्भाइरोमेन्टल एट्रिब्युट्सको आधारमा पर्चेस गर्ने पर्चेस डिजाइनको पर्फर्मेन्स क्राइटेरिया बनाउने प्रोडक्ट डिजाइनको पर्फर्मेन्स क्राइटेरिया बनाउने जुन क्लियर र कन्सिस्टेन्ट छन् अनि म्यानुफ्याक्चररको एफोर्ट्स चिन्ने प्रोडक्टको इन्भाइरोमेन्टल इम्प्याक्ट घटाउन अनि रिड्युस वा एलिमिनेट इन्भाइरोमेन्टल सेन्सिटिभ मटेरियल डिजाइनिङ फर लङ्गेटिभिटी रिड्युसिङ प्याकेजिङ मटेरियल अनि यता सर्भर र स्टोर भर्चुअलाइजेसन युज गर्ने टु इम्प्रुभ रिसोर्स युटिलाइजेसन रिड्युस एनर्जी कस्ट सिम्प्लिफाई मेन्टेनेन्स
अब एडभान्टेजेस अब BYOD यता एडभान्टेजेस यता थ्रेड्स हिल्स एन्ड डी एज भने ह्याप्पी इम्प्लोइज इन्क्रिज इम्प्लोइ इफिसियन्सी अर्ली एडप्सन अफ न्यू टेक्नोलोजी लोवर IT बजेट रिड्युसेस सपोर्ट रिक्वायरमेन्ट एन्ड डी भनेको चाहिँ एप्लिकेसन रिस्क भनेको एपमा भाइरस वा म्यालवेयर एन्ड भने नेटवर्क रिस्क ल्याक अफ डिभाइस भिजिबिलिटी डी भने डिभाइस रिस्क लस अफ डिभाइसेस आई भने इम्प्लिमेन्टेसन रिस्क विक BYOD पोलिसी अब नेटवर्क रिस्क कम्पनीको डिभाइस युज गर्यो भने अर्गनाइजेसन आइटीले सबै डिभाइस देख्छ जुन चाहिँ नेटवर्कमा कनेक्टेड छन् तर BYODमा कतिवटा डिभाइस नेटवर्कमा कनेक्टेड छन् भनेर थाहा हुँदैन नेटवर्क भिजिबिलिटीको हाई इम्पोर्टेन्स हुन्छ त्यही भएर ल्याक अफ भिजिबिलिटी हाजर्डस हुन्छ अब इम्प्लिमेन्टेसन रिस्क भनेको विक BYOD पोलिसी BYOD प्रोग्रामले BYOD प्रोग्राममा टेक्नोलोजी मात्र होइन रोबस्ट इम्प्लिमेन्टेसन पोलिसी डेभलप गर्नुपर्छ कर्पोरेट डाटा र नलेज की एसेट हुन् कर्पोरेट डाटा र नलेज की एसेट हुन् डिभाइस मिसयुज हुन सक्छ भाइ ढोका तान्दैन डिभाइस मिसयुज हुन सक्छ युजरलाई एजुकेट गराउन सक्दैन विक पोलिसीले